OSR Digital, entertaining the nation. अब नहलिनु है काकी, अलिकति हाँस्नु मात्र हो भनेको त बाबा, कमसेकम फोटो खिच्दा त हाँस्नु न काका। हजुर पनि गएर बस्नुहोस् न, पहिला तिमी उहाँहरूको फोटो लिग न। जानुहोस् न, हजुर पनि गएर बस्नुहोस् न। अरे छोरी, पहिला तिमी उहाँहरूको फोटो लिग न। जानुहोस् न। आइज आइज, किन जिद्दी गर्छस्? हस् दाइ आए। खोइ त आमा, आमालाई बोलाउ न। आउनु न हजुरआमा। मञ्जरी, के गर्दैछौ? ध्यान कहाँ छ तिम्रो? क्लासमा बसेर फ्यामिली फोटो हेर्दैछौ? साइलेन्स, सिट डाउन। तिमी टाइम पास गर्न आएको कि पढ्न आएको? सबैजना अगाडि ध्यान दिने, सिट डाउन। भगवान, म गलत गर्दैछु या सही मलाई थाहा छैन,
तर मलाई साथ दिनु होला। तिमी घर छोडेर सधैँको लागि मसँग आउँदैछौ भने आफ्नो घरबाट फुट्टी कौडी लिएर नआउनु। आइसक्नुपर्ने किन ढिलो गरिन्? 4:30 बजेसम्म आइपुग्छु भन्थिन्, यही पसल अगाडि उभिन भन्थिन्, आउने हो कि नै? सागरमा डुब्नेले मोती पाउँछ, प्रेममा डुब्नेले धोका पाउँछ। कतै धोका दिउँ भने त मैले कस्तो मैयामाथि शङ्का गरेको। बिचरा मलाई कति माया गर्छिन्, छि मैले के सोचेको होला। अनि यो मान्छे मलाई किन घुरेर हेर्दैछ? छिटो गर न, एकैछिन यहीँ बस्छ, म आइहालेँ। के खोज्नु भएको होला? टी सर्टहरू यहाँ छ, नयाँ सुजहरू यता छ। ए, प्यान्ट खोज्नुभएको? जिन्समा म्याच हुन्छ, टी सर्टहरू चाहिँ यहाँ छ। टेलुङको त छ। ओ त ल बाबु, यताउति फाल्टु केटाहरूसँग नहिँड्नु नि। भात पकाएर राखिदिएको छु, राम्रोसँग खाएस्। मलाई छिट्टै पुग्नु छ, त्यहाँ पुगेर सेलरोटी पनि पकाउनु छ। मालिकनीले पूजा नसकुन्जेल उतै बस्नुपर्छ भन्नुभएको छ। म पूजा सकेर पर्सि बिहानै घर फर्किन्छु। ल, राम्रोसँग बस है त। पर्खिनुहोस्, म निकालिदिन्छु नि। टिकट काट्न आउन भेट है। यो बस कतिखेर आइपुग्छ? होल्ड गर है भाइ। के हो ए भाइ, यो थपेको बस हो, तोलेबाट आउँदैछ। एकछिन पक, एकछिन आउँदै होला, एकछिन बस न। अँ, के भन्दैछ स्त्री? धेरै टाइम त लाग्दैन नि। अँ, लाग्न सक्छ भाइ। अँ, चिया स्याएर बस्दै गर न, आइहाल्छ एकछिनमा है भाइ। के भयो, बस लाग्यो? खै कता छ बस? एकछिन टाइम लाग्छ अरे, बरु चिया चिया खाँदै गर्ने हो कि? सिल्भर म्यान जाउँ भनेकी थिएँ। अब तिमीले पनि त एक्कासी भन्यौ त, फेरि पैसा पनि त खोज्नु पऱ्यो नि, होइन र? भगवान्, पैसाको प्रब्लम थियो नि, मलाई भनेको थियो नि त, म ल्याउँथेँ नि त। तिमीलाई बिहे गर्दैछु,
कसरी तिमीलाई पैसा ल्याउनु भन्नु? अरू केही होइन, मलाई कति टेन्सन छ मलाई थाहा छ। हामीलाई कसैले देख्यो भने ला ला मर्यो मर्यो मेरो काका। काका खै कहाँ अगाडि हेर न, यो गन्दिनु भयो भने तिमी पछाडि लुक त। मलाई के थाहा, काउन्टरको मान्छेले एकछिन चिया चिया खाँदै बसाउँछ भन्थ्यो। सुर तिमीलाई कसरी सम्झाउँ कि एकछिन ढिलो भयो भने के हुन्छ भनेर? न काकाले देख्नु भएन, मैले घरमा एक्स्ट्रा क्लास लिँदैछु भने डाँटेकी छु। एकछिन ढिलो हुने बित्तिकै हजुरआमा खोज्न थाल्नुहुन्छ, कराउन थाल्नुहुन्छ। मैया ए मैया, होइन यतिखेरसम्म अझै आइपुग्ने यो केटी, होइन तिमीहरू किन बोल्दैनौ? मेरी नातिनी कहाँ गयो अलि यतिखेरसम्म? यतिखेरसम्म नातिनी घरमा आएकी छैन, बढेकी छोरी यसो सोधखोज गरे हुने? कति कराउन सक्छ यो बैरी बुढी, म गएर ठिक पारेर आउँछु त्यसलाई। बढेकी छोरी यतिखेरसम्म घरमा आइपुगे छैन, केही मतलबै छैन यिनीहरूलाई। तपाईँको मुखमा बुझ्यो हालिदिऊ, मैयाले भनेर गएकी होइन एक्स्ट्रा क्लास लिएर फर्काउँदा ढिलो आउँछु भनेर। अनि किन यति हल्ला गर्नुपर्ने? हामीलाई थाहा छैन के गर्नुपर्छ भनेर? त्यही टिभीको ठाडा झुन्नेर बस्नुपर्छ तिमीहरूलाई। अन्ती हुनुहुन्छ, हामीले हेरेर के को टाउको देख्यो, केही कामको हुनुहुन्न, कमसे कम चुप लागेर त बसे हुन्छ। आज तिमीहरूको पोइ आउन दिन, ठिक पार्छु तिमीहरूलाई। ल ल हेरौँला, जे गर्न मन लाग्छ गरे हुन्छ। ल पह, आज फसेला हुन्छ यो घरमा, के त तिमीहरू छौ यो घरमा के त म। दिदी के भने त्यसले? चुप लाग न, नबोल। चौचौ खान्छौ कहिले तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो चौबन्दी। यो भन्दा त मै राम्रो छु। क्या गाना गाउँछ यार उदित नारायण झा, वाह। मैया किन रोको, के भयो भन न, किन रोको? के भयो, डर लाग्यो? बसुरकम झर्नियो? म पनि त अहिलेसम्म आमालाई छोडेर कहीँ गएको छैन। बरु तिम्रो घरमा आमा बुवा काका काकी हजुरआमा हुनुहुन्छ, मेरो त आमा बाहेक कुनै छ, त्यही पनि छोडेर तिमीसँग आएको छु। अब अहिले यति बेला तिनीहरूलाई सम्झेर रोएर केही फाइदा छैन। होइन तिम्रो रुन बन्द गराउन के गरौँ म? मेरो पनि त यो पहिलोपटक हो नि, मलाई पनि तिमीलाई जस्तै डर लागेको छ। तिमीले साथ दियो भने मात्र ममा हिम्मत आउँछ। अब तिमीलाई भाग्नै छैन भने जाम सिधै तिम्रो बुवालाई गएर सबै कुरा भनौँ हाम्रो बारेमा। पागल भयो क्या? बुवाले थाहा मात्रै पाउनु भने मार्नुहुन्छ। पहिला हामी गरौँ अनि हेरौँला, बाबाले हामीलाई पक्कै माफ गरिदिनुहुन्छ। खालि सिन्दुर पोते लाउँदैमा त त्यसको बुढा भइस्? कुल घरान इज्जत हैसियत केही हेर्नु पर्दैन? त्यो केटीको बाउले तँलाई कहिले ज्वाइँ बनाउँदैन, त्यो केटीसँग मेरो केही पनि सम्बन्ध छैन भनेर यहाँ सही गर। मैले किन गर्ने नि, मैले कुनै जबरजस्ती बिहा गरेको होइन, केटीले नै चाहेर गरेको हो। तँ त्यस घरमा ड्राइभरको काम गर्छस्, सोच्नु पर्दैन? आफ्नो कामसँग मतलब राख्नु पर्दैन? जसको जौ खायो उसैको जुङ्गा मल्ने। पहिले त्यही केटीले नै लभेटर पठाएको। तैँले के गर्नुपर्ने थियो, तैँले मालिकलाई भन्नु पर्थ्यो, उसले तँलाई विश्वास गरेर जागिर दिएको होइन। तैँले त्यहाँबाट तलब खाएको छस्, नुनको सोझो गर्नुपर्छ साध्य मानिसले। छोड यी सब कुराहरू छोड, बहस गरेर केही फाइदा छैन। त्यो केटीले तँलाई जे पनि दिएकी थिए सबै फिर्ता गरिदिए, अनि यो कागजमा मेरो यस केटीसँग कुनै पनि सम्बन्ध छैन भनेर सही गरिदिए, अनि कति पैसा चाहिन्छ लिएर जा। हामीले कानुनी रूपले विवाह गरेका हौँ, हामीलाई पैसाको लोभ देखाएर छुटाउने कोसिस नगर्नु होला। धेरै कुरा नगर, खुरुक्क मान। तपाईँ को हो र भनेको मान्ने? सही गर्छस् कि गर्दैन? गर्दिन। कागजमा सही गर्छस् कि गर्दैन? गर्दिन। हेलो
कति पटक भइसके म फ्याक्ट्रीमा भएको बेलामा फोन नगर्नु भनेर के भयो छिटो भन म यहाँ अहिलेसम्म स्कुलबाट घर आएकी छैन के रे सही गर्छ सिकाउँदैन के भयो अलि राम्रोसित भन स्कुल जाने बेलामा एक्स्ट्रा क्लास थियो भन्दै थिए आठ भइसक्यो अहिलेसम्म आएकी छैन यस्तो बेलामा हामीले ठन्डा दिमागले सोच्नुपर्छ दाइ तपाईँ सम्हाल्नुहोस् आफूलाई बरु मैया कहाँ गइनु होला के गर्दै छिन् खोज्न थाल्नु दाइ तिमी निदाउँदा झन् राम्रो देखिन्छौ सरी म तिमीसँग रिसाएँ तिमी पनि त झनक रिसाउँछौ नि ए फोरी केटा तिमी कसरी मेरो मनमा बस्यौ मात्तेको केटीहरू कस्तो केटीहरू होला बाइक आएको थिएन तिमीहरूले हर्न बजाउनु पर्थ्यो नि हर्न भएको त बुझाइहाल्थ्यो नि बाइकमा हर्न हुनु पर्यो नि त बाइकवालाले हराउनु पर्यो नि त अर्का बाइकमा चलाउने अनि आफै ठुलो पल्टिने मागेको बाइक रे टेस्ट राइड गरेको नि यही रोडमा थियो नि टेस्ट ड्राइभ गर्न हामी सधैँ यही रोडमा टेस्ट ड्राइभ गर्छौँ ओ तकाल फुच्चे तैँले त केटासँग किन त्यसरी कुरा हारेको अनि के हो नि त म त्यसपछि हामी कहाँ भेट्यौँ होइन यो तेरो बाइक फुटबलको रिक्सा भन्दा पनि कति ढिलो कुर्दैछ होइन त कुन चाहिँ छिटो गरेर काठमाडौँ बदल्ने होस् र तैँले होइन होइन भने के गर्छ त नि साथी हामी बस पार्क टाइममा त पुगिन्छ नि हेर त त्यहाँ बाइक पल्ट्यो ट्राफिक सिग्नल देखेन के गरेर बाइक चला कहाँ पुग्नु हतार सर राम्रै चलाउनु पर्दैन तिमीहरू काठमाडौँ जाँदैछु मेरो साथीले मलाई बस पार्कसम्म छोड्दैछ के सुस्तै चलाउनु पर्दैन कति स्पिड चलाएको ल छिटो हटा हटा छिटो हटा Thank you.
व्यवहार गर्नु कुचिस राम्रो व्यवहार गर्न आउँदैन तलाई बच्चा त होइन सि त आफ्नो उल्टो गर्न हेर्दो लाल लाग्दैन तलाई हामीसँग न्यून कसरी बताउलिस बुझिस होस् गरे होस् गर मैले त्यस्तो के आइरहेको थियो त्यसलाई मलाई यति धेरै करार गयो कुकुर आऊ मेरी नातिनी आऊ बुझाउनु तपाईँ सुट्टी भनेको मानु न यति दुध खाऊ खान भनेपछि खान्न खान्न म यहाँ काकीले भनेको मान त खुरुक्क त्यति दुध खाऊ कुकुर म त त्यसलाई केटी भएर केटी जस्तो व्यवहार गर्नु बुझिस राम्रो व्यवहार गर्न आउँदैन तँलाई बच्चा त होइन सि त मेरो माया ल यति दुध खाऊ ल ल भनेको मान न ह्या काकी एकपटक भनेर हुन्न तपाईँलाई प्लिज मलाई एकछिन एक्लै छोडिदिनुहोस् माया मेरो मायालाई के भयो ल यति दुध पिउ कतिबाट भन्ने कि हजुरलाई म खान्न भने खान्न ल बाबासँग कुरा गर फोनमै हुनुहुन्छ कति चाँडी कुरा लगाउनु पर्ने हेलो मैया तिमीले दुध खान्न भनेको हो त्यस्तो केही होइन बाबा साथीहरूले केही भने छैन बाबा काकीले केही भनी त त्यस्तो केही होइन बाबा केटाहरूले त जिस्काएनन् भन छोरी म तिनीहरूलाई ठिक गरिदिन्छु काटिदिन्छु मेरो छोरीलाई कसैले केही गर्यो भने होइन त्यस्तो केही होइन बाबा त्यसो भए म त्यहाँ आउँ त पढ्दैन पढ्दैन बाबा म दुध खान्छु ल त्यसो भए तिमीले दुध खाऊ र पढ है छोरी म छिट्टै आउँछु हुन्छ बाबा जिद्दी केटी आफ्नो बाबाको मात्रै कुरा सुन्छे हिँड जाउँ नौ दिनसम्म सूर्य र लोग्ने मान्छेलाई हेर्नु हुँदैन किनभने चलन यस्तै छ हामीले पनि यस्तै गरेका थियौँ मैले भोलिसम्म कुर्न पर्ने भयो छोरीको अनुहार हेर्न होइन चन्द्र हजुर दाई तैँले सबैलाई खबर गरिदिनु अनि केटाहरूलाई पनि सम्पूर्ण तयारीका लागि भनिदिनु म कुनै पनि कमी चाहदिनँ मेरी छोरीको जन्मदिनमा बुझ्यो होइन हवस् दाई छोरी आजको रात मात्र हो तिम्रो बाबा पनि तिमीलाई देख्न नपाएर छटपटिरहनु भएको छ अनि भोलिबाट तिमी 16 वर्ष पुरा पुगेर 17 कि हुनेछौ अनि तिमीलाई थाहा छ तिम्रो जन्मदिन पनि हाम्रो गाउँको पुर्खौली मन्दिरमा धुमधामसँग मनाउने रे ल खाना खाऊ मग
यस्तै व्यवहार तिमीले मसँग चाहेको होइन, अब हेर न त। तर उसले त मलाई वास्तै गरेन। कस्तो ठिस केटी रहेछ, त्यत्रो गाली खाएर पनि मस्किँदैछ। पहिलोपटक मलाई अनौठो अनुभव भएको छ। के भयो मलाई यस्तो? खालि मलाई उसको याद आउँछ। तिमीले खोजेको यही होइन? थ्याङ्क यू। सिर्जु, ए सिर्जु। ओहो मैया, नयाँ स्कुटी। कहिले किनेको? आज भर्खर। जमिन घुम्न हिँड्छौँ। अरे के भो, स्टार्ट नै हुँदैन त।
सबै वर्कसप छ त्यहाँ जाऊँ न ल ए भनेपछि राजकुमारीजीको प्लान यस्तो पो रहेछ जाऊँ न ल प्लिज लाइन एलटी मोटरसाइकल वर्कसप यहाँ हरेक प्रकारका मोटरसाइकलहरू दक्ष र अनुभवी मेकानिकहरूबाट ग्यारेन्टीका साथ मर्मत गरिन्छ हेलो यहाँको मालिक को हो साउजी यहाँ हुनुहुन्न सब कुरा दाइले सम्हाल्नुहुन्छ हामीलाई हाम्रो बाइक बनाउनु थियो र हाम्रो बाइक पनि चाहन्छ यहाँकै हातबाट बनोस् ओइ बुझे फुर्सद छैन भन्दै अहिले हेर्न भ्याइन्न बुझ्नुभयो यिनीहरू किन यस्तो कुरा गर्दैछन् एकछिन गरौँ न त हेलो हामी एकछिन वेट गर्छौँ नि त आइज मैया आइज बस ए बस न अब यसै पनि कुर्नै छ आइज बस चाँडै काम सिक्न परेछ उहाँले त्यो बाइक रिपेयर गरेपछि हाम्रो बाइक रिपेयर गर्नुहुन्छ होइन होइन मेरो मतलब तेरो बाइक रिपेयर गर्नुहुन्छ नचिमट न ओ फुचे जा गरेर हेर्दै स्कुटी हुन्छ दाइ दाइ तार फुस्केछ के हेरेछ सोडर पठाइदिनु त तपाईँ आफै किन गर्नुहुन्न बिचरा त्यो सानो बच्चालाई के थाहा ए चुप लाग्न दाइ म त जानिनँ कता हो कता उहाँ त एकदम जान्ने हुनुहुन्छ जस्तो छ आफ्नो स्कुटी लिएर जान भन ल जामिन पक राम्रोसँग स्कुटी एकचोटि टेस्ट ड्राइभ गर्न भन् सुन्नु त एकचोटि टेस्ट राइड गरेर दिनुहोस् भन्ने उसले चाहन्छे जुस खान्छौ केक खानियो मलाई केही पनि चाहिन किन रिसाएको तिमी मसँग मलाई केही पनि चाहिन भनेको होइन तिमी मसँग रिसायो भने म कसँग बोल्नु
मलाई त सपना जस्तो लाग्छ, कसरी तिमी मेरो जीवनमा आयो? म त आमाको प्यारो काममा मात्र ध्यान भएको मान्छे। चाहिँ मलाई त्यसो भए तिमी कहाँ जाने? बस म छोडिदिन्छु। हेर सुन, तिमी जाऊ भनेको यहाँबाट। म तिम्रो फ्रीको सर्भिस छैन, तिमी बाइक चलाउन त, म पछाडि बस्छु। तिमी जाऊ भनेको। ए डर आएको? ए फुरी केटा, मलाई घरिघरि तिम्रो मात्रै याद आउँछ, मलाई तिमी मन पर्यो। जोडसँग समात है, मजा आइरहेछ है। ए ए मुखोसे जोडसी त समात भनेको हैन। ईश्वर बाबु के भो तलाई, के भो? हैन यसलाई के भो, कतै तैले जान रक्छ त खाराइनस्? छैन आमा, पेजे सेजा गाजा त खाराइनस तैले? हैन के, अनि के भो त तलाई? बाबु तँलाई मैले कति दुःख गरेर हुर्काई बढाई गरेँ, कतै त तेरो बाउ जस्तो झाँड रक्सी चोड खाएर त हिँड्दैनस्? ए के कुरा हरेको आमा, तपाईँलाई थाहा छ त मैले झाँड रक्सी केही खान्न भनेर। अनि किन छटपटाएको त के भयो, ऐठन परे? छैन। अनि के भयो त? होइन के, त्यो केटी केटी तैँले केटीको पो सपना देखेको? ए होइन के आमा। हेर्दै गरेँ म एकछिन आउँछु। ओ के हेरेको तैँले, कुरा काम मेरो आँखासँग फोडिदिन्छु नि थपाउँछु सहिले।
रोक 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 खै भाडा दिनु पर्दैन ए बाँकी भाडा हो 20 रुपैयाँ दिएर जान्छ बाँकी के राख्नु हेर उही थोत्रो बोर्ड थोत्रै बाइक उही थोत्रो मेच उही फोरी पुच्चे ओए ईश्वर खै घुम्न गछन् कहाँ गछन् थाहा छैन फेरि त्यसले मोबाइल पनि बोक्दैन ओए थाहा भयो नि मलाई तैँले भन्न नखोजेको हो थाहा भयो त भनिहाल्थे नि साला मुसा बढी बच्चस ए भाइ बच्चालाई किन पिटेको यसको अनुहार हेर्नुहोस् त यो ठुलो भयो भने 20 रेप गर्छ 10 हत्या गर्छ एक नम्बरको फटा हुन्छ यो हानी होइन है टाउकोमा ओहो त बहु ठुलो मान्छे भइस ओए बढी हिरो नबन होइन गएर मेरो लागि एउटा च्यालेर जा जा पैसा साला मुसा पैसा माग्छ यार पाउनुसँग पैसा माग्छस् जा च्यालेर जा जा भने त्यसकी आमाको नाको हद गर्छ यार दाइ त मेरो गुरु हो उसले थर्काउन नै मिल्छ गधा कुकुर पनि भन्न मिल्छ तम थर्काउने साला फोकटको चेहाना आउँछ तेरोलाई मैले चिया बोक्ने साला खुब हिरो भन्छ साला गुइखे त्यसकी आमाको नाक चियामा टन्न चिनी हाल्ने भनिस् नि अँ टन्न हालेछ साला आफै हाले जस्तो गर्छ तर आजसम्म होस् खालास चिसो आज मेरै खुवाउँछु तँलाई चिसो लिनुहोस् दादा के हो बे खुब सम्मान गर्न थालिस् त त्यस्तो के होइन दादा अब अन्डा ठुलोलाई इज्जत गरेर बोलेको नि दादा दादा पनि भन्न थालिस् उमेरको हिसाबले इज्जत गरेको नि दादा ए हो यो किन यति भरिछ बे नयाँको खानुस् खानुस् यहाँ आइज यो तैँले कहिले खाछस् कहिले नि खान्न खान्छनस् अलिकति खा नि त नै तपाईँ पाउन तपाईँले खानुस् होइन खाना खा होइन खाना खा ल खा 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 यो रक्सी दोकानमा किन गए
हे भगवान, बुटुलका केटीहरू जडिया पो उनलाई क्या? अरे झन् भित्र पो गई त। यसको पो छोरी हो क्या? नमस्ते। मेरी छोरीलाई बदाम शेक चाहियो रे। ल, यही खाना ल्याएको होइन मलाई? दिनभरिमा कति कमाई हुन्छ? कति हुने हजुर, त्यही 400-500 हुन्छ। राम्रै कमाई हुँदो रहेछ। अनि परिवार कत्रो ठुलो छ, पुग्छ पाल्नलाई? दुःख सुख पुगिहाल्छ हजुर। यो ठेला आफ्नो भाडाको? भाडाको हजुर। ए, भाडाको के गर्नु हजुर, भन्दै गरेको छ। एकछिनमा सबै खत्तम भयो। त्यस केटीको बारेमा म सपनामा पनि सोच्दिनँ। अब के रहेछ उसमै कुर्गाठमा काम गर्? काम नगरे के गर्दैछु त? कुर्को गर्ने ओ साथी, कतिखेर आइस् त? बल्ल सोध्दैछस्? म काठमाडौँबाट आउने बित्तिकै घरमा 10 मिनट पनि नबसी यहाँ साथीले भेट्न भनेर यहाँ आएँ। तँ भने बल्ल आउँदैछस्। हेर त कति च्या चुड खाइसकेँ मैले। साला मोबाइल त बोक्ने घर कुन जमानामा छस् त? के हो बे त? केही होइन। के भयो भनेको? के केही भएको छैन। तँ अलि अर्कै देखिँदैछस्। यहाँ पनि तैँले नभनेको नि हिँडेको अरे। कतै त केटी सेटीको चक्करमा त छैनस्? ए उज त मेरो कुरा ध्यान दिएर सुन। केटीहरूले पहिला लभ गर्दाखेरि हामीले जे जे भन्यो त्यही मान्छन्, पछि बाबा आमाले जाँदा बिहे गरेर दियो त्यही जान्छन्, बुझिस्? केटीहरूको केही भर हुँदैन। धेरै बोलिसक्यो। त मेरो कुरा सुन्दैछस्? तँलाई कहाँ राख्छ? हेर, जस्तै भए पनि म अनुभवी हो क्या मान्छे। ओ कहाँ गएको? मेरो कुरो सुन्न। कस्तो रहेछ, मेरो कुरै नसुनिक नि हिँड्यो। तिमी त्यो रक्सी दोकानमा किन गएको भन न? डराएको? के तिमी मेरो बाबालाई देखेर डराएको? होइन, म तिम्रो बाबालाई देखेर किन डराउने? भो, तिम्रो अनुहार हेरेर थाहा पाएकी थिएँ तिमी डराएको थियो। होइन होइन, त्यो कहाँ डराएको त? ए हो र, तिमी त्यो भन्दा नि मलाई डराउँछौ? ओए, तिमीले मलाई जिस्काएको? म कसैसँग पनि डराउन्न। हो र? हो। साँच्चै हो? हो नि। त्यसो तिमी मलाई बाटोमा खिस्काउन सक्छौ? है ओए, रुक न। के तिमी मलाई साँच्चीकै मन पराउँछौ? म तिमीलाई एकदमै मन पराउँछु।
मैया एउटा कुरा सोधम रिसाउन त रिसाउनु नि अ भन्न के तिमी मलाई साच्चै माया गर्छौ सुन न मेरो साथीले भनेको के भन्यो तिम्रो साथीले केटीहरूले यो उमेरमा ज्यान दिएर माया गर्छन् पछि आम्बाउले जहाँ भन्यो त्यही बिहे गर्छ तिमी एउटै कुरा कतिचोटि सोध्छौ अ कतिचोटि सोध्छौ तिमीले म मार्दै कतिचोटि मैले त्यसमाथि विश्वास गरेको छैन तर पनि म एउटा सामान्य बाइक मिस्त्री तिमी एउटा धनी घरकी छोरी त्यसैले मलाई डर लाग्छ चुप ल तिमी पागल फोरी भाइ पञ्चर बनाइदेऊ त ओइ हुचे पञ्चर बनाइदे हुन्छ
ओए राम्रोसँग गर है। बाहिर दिन लाग्छ हो र भने आफ्नै घर पठाउन लाग्छ त हो नि। हो त, केटा अमेरिकामा छ, राम्रो कमाइ छ, परिवारको बारेमा केही भन्नु पर्दैन बिनाजु, सबै कुरा हजुरलाई नै थाहा छ त। अब यो वर्ष बिहे गरे भने एकदमै राम्रो, यो वर्ष बिहे गरेन भने तीन वर्षसम्म त सायदै जुड्दैन रे ज्योतिषीले भनेको। किन चुप्नुहुन्छ बिनाजु? खै मैले के भन्नु, मैले त केही सोच्नै सकिनँ। छोरी पढ्दैछ र पढ्न पनि चाहन्छ, त्यसमाथि एउटी छोरी अब पढेर जाहिर खुवाउने होइन, उसले जति पढ्नु पढिहाली, अब जति भने नि सम्पत्ति छँदैछ, रिलास गर्छे बस्छे। ओके नआमा भनिस्यो त, हजुर पनि केही बोलिस्यो न। करणे, छोरीलाई धेरै पढाएर के गर्ने, कति दिन घरमा राख्ने? फेरि कुलघरान भनेको घरिघरि राम्रो आउँदैन यार, फेरि तेरै जेठानको सालो। काकी प्लिज, मलाई बिहे गर्नु छैन, तिनीहरूलाई भन्दिनँ मलाई अहिले बिहे गर्न मन छैन भनेर, मलाई पढ्नु छ कि। अब हाम्रो परिवारको बारेमा हजुरलाई केही भन्नै परेन, अब केटालाई सानैदेखि चिनिसिन्छ। हे धेरै नसोच, बढेकी छोरीलाई धेरै घरमा राख्न हुँदैन। 17 वर्षकी भइसक्यो कि, मेरो बिहे हुँदा म 12 वर्षकी थिएँ, तेरो बिहे हुँदा तेरी दुलै मात्र 14 वर्षकी थिए। यहाँ किन हर्न बजाएर डिस्टर्ब गर्दैछस्? हर्न बनाउनु लागेको, यहाँ हो त हर्न बनाउने, उता गएर बना, जा हटाइहाल। ओए यो छोड्दै छोड्दै भइहाल्यो। के छ छोरी, कस्तो लाग्यो अमेरिकन दुला, ठिक छ नि होइन? अरे तिमी स्कुलको ड्रेसमा कहाँ जानु लाग्यो कि काका? भन न काका। भन न छोरी। काका मैले पढ्ने हो, सबैजना मेरो पढाइ छुट्याउने कुरा गर्दैछन्, मेरो बिहे गरिदिने कुरा गर्दैछन्, कसैले मेरो कुरा सुन्दैन। हजुर कुरा गर्नुहोस् न, तिनीहरूले हजुरको कुरा सुन्छन्, प्लिज काका। तिमी पढ्न चाहन्छौ होइन? हो ल, छोरीको कुरा सुनेर हुन्न यार, निर्णय लिन त हामी हो। एकछिन पक्नुहोस् आमा, मायाको पढाइ रोक्नु पर्दैन। के तपाईँले बिहा रोक्न खोज्नु भएको? बिहा पनि रोक्नु पर्दैन, अलि स्पष्ट पारिदिनुहोस् भन्न के खोज्नु भएको? मायाले यहाँ पढाइ सक्छिन्, अर्को पटक आउँदा अमेरिका लैजानुहोस्। तपाईँहरू के भन्नुहुन्छ यसमा? त्योभन्दा अगाडि पढ्न चाहिन् भने उही अमेरिकामा पढ्दा भइहाल्छ। ल भनौँ,
भयो। मेरो मायालाई जे पाथ्यो भनेको मैले सुन्न सकिन। सरी सिजना, म त माथि हात उठाए तँ त थाहा छ नि हामी एकअर्कालाई कति माया गर्छु भनेर। दोकान खोल्न भनेर जम्मा पारेको होइन पैसा म कहाँ? एक्कासी पैसा चाहिँ किन चाहियो तिमीलाई? पैसा चाहियो भने त दुई चार दिन अगाडि भन्नु पर्दैन। त्यो त हो दिदी, मलाई जरुरी पर्यो कि, बरु जति मिल्छ त्यति दिन्न। ल ल म हेर्छु एकछिन। दिदी बरु मिल्छ भने 5,000 जति दिन्न है। जान्छु है। म पुलिस चिन्दिनँ के? मलाई पुलिस रिपोर्ट गर्न आउँदैन? तपाईँ यसरी के कुरा गर्दै हुनुहुन्छ? यसरी नै क्याम्पस चलाउनुहुन्छ? तपाईँ हामीसँग किन रिसाउनुहुन्छ यसरी? म किन रिसाउँदैछु? हेर्नुहोस्, तपाईँको इज्जत गरेर म यहाँ आएको हुँ, नत्र तपाईँहरू यसरी किन कुरा गर्नुहुन्छ मसँग? हेर्नुहोस् सर, हामी अनपढ मान्छे, हामी हतियारको भाषा मात्र जान्दछौँ। हामीलाई कसैले राम्रो भन्ला कसैले नराम्रो, हामी के काम गर्छौँ हाम्रो बच्चालाई पनि थाहा छैन। हामीले हाम्रो बच्चालाई यहाँ राम्रो पढ्नका लागि पठायौँ। मेरो दाइले जुन व्यवहार तपाईँहरूप्रति गर्नुभयो त्यसको लागि म माफी चाहन्छु। बढेकी छोरी अहिलेसम्म घर नफर्किँदा रिस उठ्नु त स्वाभाविक हो। हामीलाई सोध्नु गलत होइन, तर उहाँको सोध्ने तरिका गलत हो। बरु उसको मिल्ने साथीसँग गएर यहाँहरू इन्क्वायरी गर्नुहोस्। मलाई साँचो कुरा भन्, नत्र म के गर्न सक्छु तिमीहरूले कल्पना पनि गर्न सक्दैनौ। मलाई केही थाहा छैन, म आज स्कुल पनि गइनँ।
हो साँच्चै उनलाई ज्वरो आइरहेछ, यो स्कुल पनि गएको छैन। उसले तपाईले भनि त सकि, किन भन्केउनु हुन्छ? हेर, मेरी छोरी सधैँ तिम्री छोरीसँग हुन्थे, त्यसैले यसलाई सबै कुरा थाहा छ। यदि उसले साँचो साँचो कुरा भनी भने ठिक छ, नत्र परिवारको भलो हुँदैन। म तिमीहरू सबैलाई मारिदिन्छु। तपाईँले आफूलाई के सोच्नुहुन्छ? मेरो छोरीलाई बिना कारण धम्क्याउने? म पुलिस बोलाउँछु। जाऊ मोबाइल लिएर भित्रबाट। एक मिनट, पहिला मेरो कुरा त सुन्नुहोस्। के सुन्ने? तपाईँहरू सबै मिलेर गुन्डागर्दी गर्दै हुनुहुन्छ, एउटी सानी बच्चीलाई थर्काउँदै हुनुहुन्छ। कृपया धैर्य भएर मेरो कुरा सुनिदिनुहोस्। तपाईँका पनि दुईवटा छोरी छन्, तपाईँलाई कस्तो हुन्छ यदि एउटी छोरी अबेर रातिसम्म घर फर्किनन् भने? उहाँको त एउटै मात्र छोरी छ, एक थोपा पानी नखाइकन छोरीको खोजीमा हिँडेका छौँ। छोरी खोज्दा खोज्दा पागल भइसक्यो। मेरो दाइको गलत व्यवहारको लागि म माफी माग्छु। छोरी, तिम्रो त खालि सोधेको मात्र हो, फेरि तिमी मैयाको सबैभन्दा मिल्ने साथी हौ। सधैँ तिमी हाम्रो घर आउने जाने गर्थ्यौ। बिचरा ऊ त पछि हो, उसलाई कहीँ कतै केही भयो भने सस्ता पनि। यदि तिमीलाई केही थाहा छ भने बताइदेऊ, म तिम्रो अगाडि हात जोड्छु। तिमीलाई केही पनि केही गर्दैन। अङ्कल भन्नुहोस्। अङ्कल, म यहाँ ईश्वर भन्ने मोटरसाइकल मेकानिकसँग प्रेम गर्छु। उनीहरू बिहे गर्दैछन्, त्यसैले उनीहरू भागेर गएका हुन्। अङ्कल, मलाई साँच्चै केही थाहा छैन उनीहरू कहाँ गएका छन्। अरे के हो बे, कहाँबाट आइस बे त अचानक यसरी? एकछिन बाहिर गएर कुरा गरौँ न। धन्न पाइट लाएर सुतेछु। के भयो बे त्यस्तो? हिँड्छौँ चिया खाँदै कुरा गरौँ न। कुन कुन डाइरेक्टरलाई भेटिसकेस्? के थियो त्यस्तो? दाइ नमस्ते। डाइरेक्टर साहब उठाएर सुतिरहेछ। त्यस्तै हो सबै डाइरेक्टरहरू भनेको। फिल्मका भूतहरू बिहान झिसमिसेमै आइपुग्छन्। केटाहरू पनि मजाक गर्छन् यार। बाहिरको मान्छेले राख्न पाइँदैन भनेको होइन काका, यो मेरो साथी हो क्या, भोलिदेखि ल्याउँदिनँ म। जुम जुम। नमस्कार काका। के को नमस्ते? तिमीहरूलाई कतिपल्ट भन्नुपर्छ है, चारजना बस्ने कोठामा सात सातजना बसेको छौ, अलिकति केही विचार त गर्नुपर्छ। नरिसाउनुहोस् न काका, यो महिनाको भाडा पनि दिएको छैन। हामी सबैले उठाएर त्यो डाइरेक्टरलाई तिर्न भनेर दिइसकेका छौँ, हामी कि सित्तैमा बसेर काका? त्यसलाई किन दिएको? त्यो त एक नम्बरको ठग हो। कतिलाई फिल्म बनाउँछु भनेर ठगिसकेको छ, मैले थाहा नपाएको हो र? पछि फिल्म बनाएर सबैको पैसा तिर्छु भनेको छ कि काका? बनाउँछ त्यसले फिल्म। हेर, जुन दिन गधाको सिङ पलाउँछ नि हो, त्यो दिन त्यसले फिल्म बनाउँछ। मैले त्यसलाई नचिनेको हो र? ए काका, के हो तपाईँले त्यसको फिल्ममा रेप सिन नपाएर रिसायो कि क्या हो? के तँलाई हिरो खेलाउँछु भने छ? यो उमेरमा पनि क्या सोख छ बुढाको। जामिड ईश्वर। ओ होमे, ठिक छ, तँ त्यहाँ चिया पसलमा चिया खान जान लागेको, त्यहाँ चिया पसलमा स्वा केटी बसेर ल्याएको छ, जा जा होमे, जा। अल द बेस्ट का। अल द बेस्ट। ए होमे, त काममा जाने होइन, एकछिनमा जाने हो। अब भन्न के थियो? होमे, मैले केटी लिएर आएको छु। के रे, खै कहाँ? उति चिया पसल अगाडि। हामी भागेर आएको, बिहे गर्न। भाँडाकुटी खेल्दैछस्? केटी भगाएर ल्याएछस् अन्त बिहे गर्ने भन्दैछस्?
छिटो उसले लिएर जा। ऊ त्यो छोकाटा बायाँ साइडमा सुनसान गल्ली छ, त्यहाँ गएर बस्दै गरौँ, म आइहाल्छु। जान छिट जा, म आइहाल्छु है। उता जाऊँ न। मलाई टोइलेट जानु छ। तिमीलाई कहाँ लाग्दैछौ? मसँग आऊ न। म टोइलेट जान्छु भनेको होइन, तिमीलाई किन ल्यायो? कस्तो गनाएको थु। साथीले यहीँ कुर्नु भनेछ, एकछिनमा आउँछ अरे। कस्तो राम्रो साथी, म एकछिन आइहाले। साला 81 मेरो टाउकोमा किन बम फर्दैछ स्यार? त उसका घरकाले अचानक उसको बिहे गरिदिएको थिए, मसँग आएर रुँदै मलाई जहाँसुकै लैजाऊ नत्र म मर्छु भनेर भन्न थालेँ। मैले सहन सकिनँ, फेरि मेरो तपाईँकोहरू जाने ठाउँ कहाँ नै छ र? त्यो कुरा त तँलाई पनि थाहा छ नि। त्यही भएर तेरो घरले तँथिमा आएको, मलाई गलत नसोच। मैले तँलाई दुःख दिनु खोजेको होइन, तैँ भन् म के गर? ए त्यस्तो केही पनि होइन, म तेरो साथी, मैले तँलाई सहयोग नगरेँ अरू कसले गर्छ तँलाई? मेरो एक्लै कोठा भइदिएको भए तिमीहरूलाई यसरी उभिनु पर्थेन, म पनि अरूको बोझ भएर बसेको छु यार। उसलाई टोइलेट जानु छ, थाकेको पनि होली नि, नाइट गाडीमा आएको। मैले कुरा बुझेँ, तर त्यहाँ सबै केटाहरू मात्रै बस्छन्, हरेक तलामा एउटा टोइलेट र एउटा बाथरुम मात्रै छ, 10:30 सबैजना आफ्नो काममा गइसक्छन्। कुरा बुझिस् नि, अहिले त मेरो कोठामा के भइरहेछ त्यो मलाई पनि थाहा छैन, बरु म यसो गर्छु, त्यहाँ गएर एकचोटि हेरेर म तिमीलाई बोलाउन आउँछु, उसलाई एकछिन झेल्दै गर्ने भन्, म गएर आउँछु, नरिसाला। आइहाल्छ रे। हैट तेरिका, यो राम चाहिँ फेरि योगा गर्न थालेछ। साला डाइरेक्टर कलाकार छान्नमा व्यस्त छ। यो बेको फेरि विज्ञापन पनि नछुटाइकन पर्छ। यी कुम्भकर्णका सन्तान अझै सुत्दैछन्। ओए के हेर्दैछस् डाका? यिनीहरूलाई साथीको काण्ड भनौँ कि नभनौँ, भने पनि यिनीहरूले विश्वास गर्दैनन्, विश्वास गरे पनि मलाई सहयोग गर्दैनन् यिनीहरूले, किनकि धेरै पहिलादेखि तिम्रो सबैजना एउटै कोठामा बसिरह होला होइन? धेरै अगाडि ए कसरी बनिसकिरहेको छ यार तिम्रो सबैजना एउटै कोठामा? भाइ तिमी के काम गर्छौ? म रत्नपार्कदेखि कलङ्की चल्ने टेम्पो चलाउने काम गर्छु। भनेपछि भाइको जिन्दगी स्टेरिङमै बसेर बित्ने भयो नि त? अनि भाइहरू के काम गर्छ? भीमसिन थानको पुल छेउमा एउटा फास्टफुड रेस्टुरेन्ट छ, हामी दुईजना त्यो रेस्टुरेन्टको कुक। कसरी काम गर्न सक्छ यार त्यस्तो तातोमा पाकेर? म भएको भए 5 मिनट पनि गर्न सक्दैन थिएँ, कस्तो कामै आफै बुटिनु पर्ने। अनि भाइ चाहिँ के काम गर्छ? म त्यो सामाखोसुको एउटा प्राइमेरी स्कुलमा छु। के काम? त्यो केटाकेटीहरूलाई पढाउँछु। कसरी दिनभरि केटाकेटीसँग बोलिरहेर बन्न सकिरहेको छ यार तिमी? अनि अङ्कल तिमी के काम गर्छ? मैले अहिलेसम्म 15 फिल्ममा असिस्टेन्ट डाइरेक्टर गरिसकेँ, अब चाहिँ म फुल डाइरेक्टर गर्दैछु। हेर बुढो हुन लागिसक्यो, अहिलेसम्म डाइरेक्टर भएको छैन, खाना पुग्छ? कमसेकम एउटा रेस्टुरेन्टमा राम्रोसँग काम गरिहाल्यो, खाना त पुग्थ्यो। अनि भाइ चाहिँ के काम गर्छ? म मार्केटिङ गर्छु लुगा धुने साबुनको। बेकारको जिन्दगी, साबुन बोकेर गल्ली गल्ली कुकुर जसरी घुम्नुपर्छ।
अनि सर चाहिँ के काम गर्नुहुन्छ नि सर? म ज्वेलरी सपमा काम गर्छु। सिभिल मलमा एउटा ठुलो ज्वेलरी सप छ नि, हो त्यहाँभित्र डायमन्ड सेक्सनमा फुल एसिम बसेर काम गर्छु। सब मेरो आफ्नै नातेदार पर्छ, मसँगै बस भन्दै थियो, तर मलाई आफन्तसँग बस्न त्यति मन पर्दैन कि। कोठा त सानै हो तर अहिलेलाई काम चलाउँछु। अब सर हाम्रो कोठामा आउँदा त हामीलाई भगवानै आए जस्तो पनि है। मलाई त यस्तो लाग्यो हाम्रो रुममा प्रोड्युसर साप्री आएको जस्तो लाग्यो। प्लिज सर ड्रिङ्क लिउँ न, ड्रिङ्क लिम्न सर, लिम्न सर, लिम्न। अब म जुन पाए त्यही त खान्न हतपत्ती, तर तिमीहरूले भनिहाल्यो त्यही भएर ठिक छ, लिउँ न लिउँ। ओ केटा मैले काम गर्नु दुकान हे मनमा हेर्न यही हो साल हम हेर त खुब गफ दिन्थ्यो बक्सारेलाई साँझ रुममा त आउँथे। आउनुहोस् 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 आउनुहोस्, पानीमा जति डुबायो पनि केही पनि हुँदैन। घडी घडी के हो केटा, आज चाँडै सुरु गरिरहेको छौ त, तलब बुझे जस्तो छ नि। ओ मेरो लागि पनि एक ब्याग बनान, सबै आफै हेर्नुपर्छ। डायमन्ड बेच्दा बेच्दा थकाइ लगाएर ओए के लाटा पापा हेरे यस्तो हेरे बना न भने एक ग्लास धोएर के घुरे रे एक ग्लास हाल न भने बडी पोलिस भने नि त पनि रिसको झोकमा पर्छ फेरि पसल साउतिर आफ्नो मान्छे झोका मूर्ति जस्तो उभिएर के सोचिरहेछ? के होइन भन्न भन, केही पनि होइन यार। तँलाई मेरो कुरा याद छ नि होइन? याद राख नत्र कस्तो ठाउँमा उभिनु परेको। नरिसौ न, आउँदै होला। यत्रो बेर भइसक्यो आउँछु भनेको म त्यही सुन्छु, कति बेर हो कि आउने? गुड गुड भाइ, फोटोजेनिक रहेछ भाइ। राजेश समाल, विराज भट्ट, निखिल उप्रेती, त्यो भन्दा नि आजभोलि चलेको केटा छ नि त्यो आर्यन सिग्देल, हो त्यसपछिको न्यू स्टार भनेको तिमी हो। मेरो स्क्रिप्टमै दम छ, क्यारेक्टरमै दम छ मेरो। अनि भाइको पुरा नाम चाहिँ के अरे? मेरो खास नाम चाहिँ हरिप्रसाद शर्मा हो सर। फिल्म लाइनमा चाहिँ आर्नोस भनेर चिन्छन्। ज्योतिषले मबाट राम्रो हुन्छ भन्छन्, त्यसैले मेरो फिल्म सियोर हिट हुन्छ र मेरो चिना नै यस्तै छ सर। अनि भाइ तिमी चाहिँ के भन्न आएको अरे? सर म चाहिँ भिलेन भन्न आएको। त्यसो भए मलाई एकपल्ट तर्साएर देखो त। गुड गुड, भन्छन् नि हुनी बिरुवाको चिल्लो पात, त्यतिकै थाहा हुन्छ नि। अनि भाइ मेरो फिल्ममा एउटा रेप सिन छ, गर्न सक्छौ होइन? गर्छु सर, हजुरले सिकाउनु भए पनि जे पनि गर्छु। अनि तिमी हिरो नबनेर भिलेन चाहिँ किन नि? पहिला त भिलेनै बन्ने, त्यस पछाडि आस्ते आस्ते गरी हिरोमा आउने प्लान छ। गुड गुड, अनि तिमी चाहिँ हिरो नै बन्ने होइन त? हो सर, अफर त धेरै आयो, तर हिरोको बाहेक अरू रोल गर्दिनँ सर। खासमा चाहिँ राजनीतिकमा आउने प्लान हो सर, त्यसैले स्वच्छ छवि बनाएर आउने सोच छ। ल तिमी हिरो, तिमी भिलेन, गुड गुड, म तिमीहरूलाई चाँडै नै एग्रिमेन्ट गर्न बोलाउँछु। थ्याङ्क यू सर। ल ल भो भो भो, हजुरले चाहनुभयो भने जे गर्नु पनि जे पनि भन्न सक्छु सर। भो भो भो, ल ए ए ए भाइ सुन त, त्यहाँ चोकमा मोमो पसल छ नि, त्यो होइन, त्योभन्दा अलिकति पर टिबेटियन मोमो पसल छ, त्यहाँ गएर एक प्लेट मोमो एक प्लेट चाउमिनको पैसातिर जाऊ है। हस् सर। ओमे तिमी काममा नगएको आज? हजुर नगएको, आज अलिक सन्चो छैन मलाई। ल ल तिमी आराम गर नि त, साँच्ची लिऊ। उमे तिमी मेरो नजरमा छौ ल, तिमीलाई यस फिल्ममा कहीँ न कहीँ फिट गरेर छोड्छु, ओके? बल्ल कोठा हालिम, तिनीहरूले घर बोलाएर ल्याइहाल्छु।
मेरो बुढियाले के पकाएर पठाइछे? ल हेर, जहिले पनि यही आलु र काउली, भात बाहेक त केही पकाउन जानिन बा। यो के हो नि? यो तन्दुरी रोटी र कुखुराको मासु हो काका। कति काउले आलुको तरकारी र भात मात्र खानुहुन्छ सधैँ, कहिले काहीँ मासु पनि खाने गर्नुहोस् न। मैले हजुरकै लागि भनेर ल्याएको। त आज यत्रो सम्मान किन गर्दैछस्? कतै भाडा नदिकन जाने विचार गरिस् क्या हो तैँले? ए पक्पक कति मरु, जाऊ जाऊ तिमीहरू जाऊ। काका यहाँनिर मेरो गाउँबाट आएको साथीहरू हुन्, जात दिनाएको हुन्, एकछिन बस्छन् अनि गइहाल्छन्। मलाई त पहिले नै शङ्का लागेको थियो यो मासु र तन्दुरी ल्याउँदैमा, त एक पैसा चुहाउने मान्छे होइन क्या रे। ल अहिले नै यो मासु र यिनीहरूलाई लिएर गइहाल। काका यिनीहरू विद्यार्थी हुन् के, धेरै बेर बस्दैनन्, एकछिन बस्छन् अनि गइहाल्छन्। तपाईँ यो खाँदै गर्नुहोस्, एकदम मिठो छ है। ल ल ठिक छ, एकछिन बसेर पठाइदिइहाल। हुन्छ, तपाईँ चिन्ता नलिनुहोस् काका, म धेरै बेर राख्दिनँ, एकछिन राख्छु। तपाईँ खाना खाँदै गर्नुहोस् है त मेरो काका। भिजाउ ईश्वर, मेरो कुरा ध्यान दिन्छु, उसलाई कसैले पनि देख्नुहुन्न बुझिस्। यहाँ केटाहरू बस्छन् र सबै बदमास छन्, त्यसैले उसको ध्यान राखेस्। कसैले तँलाई सोध्यो भने म होमेको साथी हो भन्नु, ऊ त्यहाँ टोयलेट छ बाथरुम छ, राम्रोसँग भित्र चुकु लाएर बस्नु, म पसल गरेर सामान लिएर एकछिनमा आइहाल्छु है। बाहिरै उभिन्छु नि त। ईश्वर, म कसरी नोनी यहाँ यस्तो फोहोरमा? म यहाँ आजको लागि मात्रै हो, काम चलाउन। भित्र को छ? मेरो भाइ हो। तिमी को? तिमीलाई त पहिला कहिल्यै देखिन। होमेको पाहुना। होमेको पाहुना? ऊ आफै पाहुना हो, पाहुनाको पनि पाहुना रहेछ तिमी। अलि होस् गर, ढोकामा चुकुल छैन, नहुँदाखेरि कपडाले छेकेर नहुन भन तिम्रो भाइलाई। हस् धन्यवाद। यहाँको केटाहरू खत्तम छन्, अलि विचार गर्नु है। नहुन पनि दिनभरि कुर्नु पर्यो। तिमी एकछिन पक, म ढाकिदिन्छु। भयो अब यहाँ बस्ने केटाहरू कस्ता फोरी, भित्ताभरि फोहोर फोहोर फोटो टाँसेका छन्। छिटो लुगा फेर के, सबैजना मलाई हेर्दैछ, म कसो लुगा चेन्ज गर्ने? अब यहाँ को छ र हेर्ने? त्यहाँ हेर न।
ल एकछिन पख। यति सकिनँ मैले, यसो गर तिमी उता फर्केर लुगा फेर, म ढाकिदिन्छु। अब त कसैले हेर्दै छैन नि तिमीलाई, मात्र भगवान्ले हेर्दै हुनुहुन्छ। भगवान्ले चाहिँ हेर्नुहुन्छ तिमीलाई, ईश्वर भगवान्ले चाहिँ हेर्नुहुन्छ। आज मामा अनि म तिमीमा हराउँ
आज मन को कुरा सुना मन को कुरा बोला मन माना राखा काबू मन पूर्ण देव मन तो नी बैरी मन तो नी साथी मन कई कुरा मा आज मन लाई भूल देव बाथरुम खाली भेट टावल भिरेर हिँड्दा हिँड्दा हैरान भएको थिएँ बल्ल काला पाइयो के भन्नुभयो पेस्ट के पेस्ट छ पेस्ट ए रेशम दाइ अहिलेसम्म सुतिरहनु भएको छ रेशम दाइ होइन मेरो भाइ हो भाइ कुन नम्बर सुतेको हो र के भएको छ त नि ज्वरो आछ हो र त्यसो भए तिमी यसो गर तल एउटा क्लिनिक छ होइन डक्टरको तिमी यसलाई त्यहीँ लैजाऊ हुन्छ हुन्छ म लैजान्छु लैजा भाइ हुन्छ हुन्छ त्यो डक्टर एकदम राम्रो छ क्या त्यो डक्टर छ हस् धन्यवाद भयो बेस्टको लागि थ्याङ्क्स ब्रो साला झुटो बोल्छस् हे केटी त्यो देशको भाइ हो ए मैले आफ्नै आँखाले देखेको यो चाहिँ के त यो यो यी साच्चै देखे हो कस्तो मान्छेहरू पेस्ट पनि माग्न आउँछन् कस्तो ठाउँ हो के यो थाहा छैन मलाई म कुरा गर्दैछु बुझ्यो चप्पल हेर्न चप्पल केटीको चप्पल होमेन मेरो भाइ हो ए सरी भाइ हो चलाइदिनुहोस् चप्पल भाइको हो राम्रो छ जोसुकैको चप्पल होस् न तपाईँले के मतलब मेरो मलाई यस्तै मनपर्छ सलाई पाउनु भयो नि पाएँ जानुहोस् अब ल धन्यवाद सलाईको लागि है घरिघरि केटाहरू यहाँ किन आएको छन् चुप्लाएर सुत मरिसन है मैले जानजानी गरेको होइन दिनभरि कुकु केटाहरू आएर ढोका ढकढकाएर डिस्टर्ब गरेर थिएँ कि त्यसैले मैले झुटसँग लागेँ चोट त लागेन नि छोड तिमीहरू गएर छिटो खाइहाल नहाँस न नरिसन है अलिक बच्चै छिन् अँ बच्चै छिन् त्यही भएर यत्रो ठुलो काम गर्ने हिम्मत गरेँ छिटो खा बाहिर जानुपर्छ धेरै कामहरू छ ईश्वर यहीँ काम गर्छ हो यहीँ काम गर्छ के काम थियो र कति पो त्यसले यहाँ काम गर्न थालेको सानैदेखि हो
सानैदेखि यही काम गरे, मैसँग काम सिकेको हो त्यसले। आज ग्यारेजको चाबी लिन आएन ईश्वरले, त्यसो भएर म आफै ग्यारेज खोल्न आएको। लपन छपन केही छैन, ज्यात्रै सिधो छ केटो। के केही गलत काम गर्यो र ईश्वरले? त्यस्तो केही होइन, एउटा भेट्नुपर्ने सानो काम थियो। ऊ कहाँ बस्छ? ए ऊ त्यही बारी बुटलमा सुकुम्बासीमा आफ्नो आमासँग बस्छ। मलाई त्यसको घर देखाउन सक्नुहुन्छ? किन नसक्ने? सक्छु, यो फुच्चेले देखाएको छ, उसले लगेर देखाइदिइहाल्छ। ए फुच्चे, यहाँ आ त। हजुर। त उहाँ सरलाई लगेर त्यो ईश्वरको घर देखाइदिए त। घर छिटो आइज है। हुन्छ। हस् त, म अहिले लाग्छु। धन्यवाद तपाईँलाई। हस् नमस्कार। बाबु, तैँले त्यसो गरेर देखेछस् नि, मलाई देखाउन सक्छस्? चढ गाडीमा। ए चढ गाडी। हुन्छ। हेर्दै गुन्डाहरू जस्तो छन्। चढ। यहाँ अदालतको जस्तो ब्यादर्ता हुँदैन। हामीकोमा ब्यादर्ता भइसकेपछि नागरिकताको प्रमाणपत्र प्रमाणसहित फोटो लिएर आउनुहोस्, यो फर्म भर्नुहोस्, 5 रुपियाँको टिकट टाँसेर ल्याउनुहोस्, तपाईँहरूको ब्यादर्ता हुन्छ। ए हस् नमस्कार। हस् हस् जाउँ। ए बाबु, ए पर्ख पर्ख। हजुर। म तिमीहरूको काम मिलाइदिन सक्छु। तपाईँले? तर खर्च चाहिँ अलिकति गर्नुपर्छ नि। कति पैसा लाग्ला? लाग्दैन धेरै, त्यही 5-6 हजार भए भइहाल्यो नि। अब के गर्ने? पहिला त तिमीहरू भन्ने ठाउँ मिलाउनु पऱ्यो नि त। पहिला हामी कोठा खोज्न जानुपर्छ होइन, सरले हामी जान्छौँ होइन, पछि आउँछौँ नि। ल है, आउन है त, म यतै हुन्छु है त। ल महिनाको भाडा 4 हजार हो, तर मलाई 3 महिनाको भाडा एकैचोटि चाहिन्छ। हस् त, पछि खबर गर्छौ। तपाईँहरू को को बस्ने हो? हामीले त परिवारवालालाई मात्रै गरिदिने गरेछ। बस्ने यिनीहरू नै? हजुर। अनि बिहा गरेछ कि छैन, घर कहाँ हो के हो? बिहे गरिसकेका छन्, यिनीहरू दुलादुलै नै हुन। हजुर। ए बुढा, यहाँ आउनुहोस् त। यिनीहरू भागेर आएको जस्तो छन्। बुढाबुढी भन्छन् केटीको न सिन्दुर छ न पोते, हुँदैन। सरी है, कोठा चाहिने बुढीले अरूलाई नै दिइसके रहेछ, त्यसको लागि सरी है। हस् त हजुर। फेरि अहिले त्यही ठाउँमा ल्यायो? ए घर छाइकुनो। गाडीमा आएको हो र चिन्न गाह्रो भयो, यतै जस्तो लाग्छ के अरे। के त हवाई जहाजमा आउँदिस साले? होइन, हिँडेरै राम्रो पता लाग्छ। ओइ कता देखा? हो यता यता। म त झुक्की छु साले, यो ठाउँमा पहिलोचोटि आउँदैछस् त। कति पैसा छ तँसँग? 3 हजार जति मात्र छ मसँग। 3 हजार लिएर केटी भगाएर काठमाडौँ आएको छस्, फेरि मसँग पनि यही बेला पैसा छैन। म पैसा र मसँग भएको गहना ल्याउँथेँ नि, तिमीले नै रोक्यौ। तिमीले त बाबाले किनिदिएको लुगासम्म नलाइज भन्यो, नत्र यत्रो ठुलो दुःखै हुने थिएन। नगरौ तिमी, मैले जे गरेँ ठिक गरेँ। रोकिनुहोस् रोकिनुहोस्। यहाँ हो त्यसको घर? होइन, मलाई पिसा कट्टा छ चोरसित। ए जान्दे। ए छिटो गर। म यहाँ उठन उठन भनेको नै, म हेर्न सक्दिनँ, म थाकिसकेँ।
जिद्दी नगर न उठ न भनेको म हिँड्न सक्दिन भनेको त के गरौँ उठ के ओए तिमीहरू बाटो माया प्रीति गाम छोड त छिटो हिँड साँझसम्म कोडा खोज्नु पर्छ ऊ बोलाइरहेछ उठ के छिटो अब कोठा कसको लाग्यो यिनीहरूको लागि हजुर कतिजना आउँछन् बुढाबुढी भन्छन् केटी बारमा डान्स गर्ने हुन्छ कहिले कस्तो मान्छे लिएर आउँछन् बुढाबुढी नै त होइन होला तपाईँले भन्नुहोस् के हामी एकअर्कालाई माया गर्छौँ र बिहे गर्दैछौँ कोठा दिन चाहिँ दिनुहोस् नत्र बढी कुरा नगर्नुहोस् कस्तो मान्छे रहेछ मैले त जे देखेँ त्यही भने तिमीहरू जस्ता कति आए कति हेर्नुहोस् तपाईँ नकर न किन नगराउने हामीले के गल्ती गरेछौँ हामीले कोठा नपाउने हामीले जेसो गरौँ अरू के मतलब तपाईँहरूलाई कोठा दिने छैन जानुहोस् यहाँबाट मादर बिहानदेखि बुटोल बजार घुमाउँदैछस् सारा छिटो भन् ए नपिट बच्चा हो यो बच्चा हो साला बिहानदेखि उल्लु बनाएर बुटोल बजार घुमाउँदैछ यसले पाए त जिउँदो मान्छे बेच्छ बच्चा हो कमसेकम ठुलो मान्छे त बुझ्नु पर्यो नि बिचरा भुल्यो होला छोट बाबु अब राम्रोसँग सोचेर मलाई त्यसो घर देखा है देखाउँछ सर साला झुट बोलेछ नि फेरि त्यो कुन घर हो उयो हो साला ढाँचस नगर न सुन्नुहोस् त हजुर ईश्वरको घर यही हो यही हो घरमा कोही पनि छैन ईश्वरकी आमा काममा गएकी छिन् भोलि आउँछिन् ईश्वर चाहिँ ग्यारेजको काममा गर्छन् कहाँ काम गर्छन् ईश्वरकी आमा खोइ थाहा छैन केही थियो होला केही होइन यसो भेट्नु पर्ने थियो मैया केही बेर झेल न केही न केही त होला नि साँझ हुनलाइसक्यो कोठै पाइएन मेरो दिमागले काम गर्नै छोडिसक्यो कुनै सस्तो लज खोज्ने हो कि पागल भएपछि क्या हो त्यहाँ पुलिसको चेकिङ आयो भने हामी भागेर आएको बिहे गर्न आएको भनिन्छ भने सिधै सस्पेन्ड लान्छ आजको रात जसरी पनि काट्न पाए भोलि केही सोध्न सकिन्थ्यो आइडिया त्यहाँ अगाडि हल छ तिमीहरू साँझ 6 बजीदेखि 8:30 बजीसम्म फिल्म हेर्नु नजिकै बस पार्क छ त्यहाँबाट बसमा चढेर मुगलिङ जाओ मुगलिङबाट काठमाडौँ बस चढ जान 4 घन्टा आउन 4 घन्टा बिहान आइसकेपछि बिहान तिमीहरूलाई मैले जहाँ छोडेको थिएँ नि हो त्यहाँ आएर बस्नु म तिमीहरूलाई त्यहीँ आएर भेट्छु अनि तिमीहरूको लागि सबै हामी मिलाउँला चिन्ता नल्याऊ है चिन्ता नल्याऊ एकान्तमा खोजु शिशिरमा खोजु
कि बसन्तमा खोजु दैव मैले झुट बोलेको होइन मलाई त के पनि थाहा छैन तलाई थाहा छ तेरो छोराले कति ठुलो गल्ती गरेको छ
अहिलेसम्म मलाई उसले गल्ती गरेको थाहा नै छैन। तेरो छोराले एउटा धनी घरको छोरीको अपहरण गरेको छ। तेरो छोराको साथी को को छन्? मलाई त केही पनि थाहा छैन हजुर। मेरो विश्वास गर्नुस्, हजुरहरू सबैजना भ्रममा पर्नु भएको छ। झुट बोल्दैस? ए पख, म कुरा गर्छु, एकछिन यहाँ आउनुहोस् त। कुन चाहिँ हो तपाईँको छोरा? मेरो छोरा यो हजुर। यो चाहिँ को? यो चाहिँ मेरो छोराको एकदम मिल्ने साथी हो हजुर। के हो यसको नाम, कहाँ बस्छ यो? यसको नाम होमी हो, काठमाडौँमा बस्छ। तर कहाँ बस्छ मलाई केही पनि थाहा छैन हजुर। यहाँ चाहिँ यसको घर कहाँ हो? यहाँ चाहिँ यसको घर गौडी टोलमा हो। तिमीहरू थाक्यो होला एकदमै। ल हामी जानुपर्छ, ट्याक्सीमा बसिहाल। आज तिमीहरूको बिहा हो। ल के सोचिरहेको, जाऊ बस न, बस बस बसिहाल्यो भने छिटो जानुपर्छ। आइज कति भयो होला? 200 रुपियाँ माथिल्लो तलामा यही होला। ईश्वर त बस्दै गएर म सामान लिएर आउँछु है। हुन्छ, छिटै आउँछु है। सुन्नुहोस् न, ड्रेस चेन्ज रुम छ? छ। उहाँ रेडी भएपछि यो चेन्ज गर्न लगाइदिनुहोस् है। हुन्छ, ल जाउँ, तपाईँ रेडी हुनु पऱ्यो नि त, जाउँ। आइज न, लिनुहोस्। थ्याङ्क यू। यो सब किन? हेत्रे साथीको बिहाको लागि म यति पनि गर्न सक्दिनँ? ल भयो, बिहेपछि जिन्दगीभरि जति हेर्ने हेर्नु, अहिले चाहिँ जाम ढिला बस्यो। छुट आई, छुट छुट। नमस्कार, यिनीहरूको बिहे गर्नु पर्यो। अब बेहोरीले त्यसले बेहोरालाई माला लगाइदिने, बेहोराले त्यसले बेहोरीलाई माला लगाइदिने। पण्डितजी म गर्छु कन्यादान।
मेरो बहिनीको राम्रोसँग ख्याल राख्नु है। जाउँ अगाडि जाउँ, ढिलो हुन्छ। होमे, त कन्यादान गर्दैछस्? तैँले आफ्नो बहिनीको बिहेमा हामीलाई नबोलाएको? यो मेरो बच्चादेखिको साथी हो, यिनीहरू भागेर आएका हुन्। ठिक छ नि, अनि हामीलाई पनि त भन्नु पर्थ्यो नि त। मैले कसरी भनौँ भन्ने भयो, त्यही भएर भन्नै सकिनँ यार। कस्तो बेकुब मान्छे यार, हामी सबैजना हुँदा हुँदा यिनीहरूको बिहा यसरी गराउनु पर्थ्यो भनेको भए हामी पनि सहभागी हुन्थ्यौँ। जाउँ। ट्याक्सी तैँलाई लिएर हुन्छ, म आउँदै गर्छु। ल हुन्छ, आएछ। हेलो किशोर, जानी वीरमा लम्किने माछीलाई, जानी पल्छीमा अल्झिने माछीलाई, जानी वीरमा लम्किने माछीलाई, के गर्नु र खै के सम्झाउनु खै के भन्नु र खै कुवाको ढाबु त आज लाग्यो पा, भन्लौ तिमी रमाइलो अब घमाइलो हुनेछ यो संसार, भन्लाम कोही कुवाको ढाबु त आज लाग्यो पा, लाग्यो पा, भन्लौ तिमी रमाइलो अब घमाइलो हुनेछ यो संसार, हामी त भन्छौँ भन्छौँ यो मन्त्रले, पाउला अनि त पाउला आफ्नै रङ्गले, जानी आफ्नै खाल्छो आफ्नै खानेलाई, बारुलाको गोलामा पनि ढुङ्गा हान्नेलाई, के गर्नु र खै के सम्झाउनु खै के भन्नु र खै
मार्केट अब डाउन छ साथीको गने यहाँ छैन छैन दुई चार दिन रमाइलो निबन्ध छ लाइफ को रोमान्स मार्केट अब डाउन छ साथीको गने यहाँ छैन छैन दुई चार दिन रमाइलो अनि बन्द छ लाइफ को अनि त जोगी जोगीको ताल होला पुरै लाइफमा लाइफमा संकट काल होला जानी जानी ब्रेक नभएको गाडी हात्नेलाई बन्सरोले आफ्नै घोडा आफै तात्नेलाई के गर्नु र खै के सम्झाउनु खै के भन्नु र खै मैले अघि कामको लागि भनेको थिएँ नि त्यहाँ आजै जानु पर्ने भयो र भोलि म बाहिर जाँदैछु जाउँ अहिले गएर आउँछु गएर आउँछु आस्त लाग्यो यो केटालाई चिन्नुहुन्छ ए यो केटा त त्यहाँ फुटपाथमा घडी बेच्दै बसिरहेको हुन्छ यहाँ बाहिरै बसिरहेको हुन्छ सधैँ आउँछ हजुर तपाईँ यो केटालाई चिन्छु हजुर यही घरभित्र बस्छ यहीँ बस्छ हजुर सधैँ आउँछ सधैँ आउँछ तर साथीको बिहा परेर उहाँ बाहिर जानु भएको छ एकछिनमा आउनु होला साथीको बिहा छ हजुर हो आउँ त आउँछ नि आउँछ आउँछ क्रान्ति दाई नमस्कार नमस्ते के छ दाई आरामै हुनुहुन्छ आरामै कस्तो चल्दैछ ठिकै छ चलिरहेछ मैले मेरो एकजना मेकानिक साथी छ भनेको थिएँ नि तपाईँलाई हजुर उनै नमस्ते उहाँ क्रान्ति दाई त्यो कामको लागि हजुर कुरा गर्नु बस्नु न भित्री बसेर कुरा गरौँ होइन दाई यसो गरौँ न मेरो स्कुल जान लेट भइसक्यो म चाहिँ निस्कन्छु तपाईँहरू बसेर कुराकानी गर्नुहोस् है दाई भइहाल्छ म लाग्छु है धन्यवाद ल कस्तो हालतमा बसेकी होला के गर्दैछ म तपाईँलाई भेट गराइदिन्छु भाइको आजै बिहा भएको होइन आज एक दिन काम नगरौँ भोलिदेखि आउँ हस् ल हस् त ल हुन्छ त मलाई
कम से कम मलाई भनेको भए पनि त हुन्थ्यो नि तिमीले मलाई भने किन यस्तो काम किन गर्यो छोरी तिमीले हामीलाई नभनी हेर्दा के भयो होला तिम्रो बाबाले मेरो कुरो त मान्नुहुन्थ्यो नि म मनाउँथेँ एक थोप पानी नखाइकन तिमीलाई खुलेर बसेको छ छोरी तिमीहरू यहाँ बाहिर किन उभिएको भित्र होइन मन्जरीको काका आउनु भएको छ आफै भित्र गएर हेर्न कमसेकम पहिले नै भनेको भए हुन्थ्यो त्यस्तो डराउनु पर्ने केही थिएन हामी पनि त बुझ्छौँ नि मैले छोरीसँग सबै कुरा गरिसकेँ जे भयो भयो उहाँ घरमा सबैजना कुरेर बसिरहेका छन् उहाँ गएपछि सबै कुरा ठिक हुन्छ जानुहोस् छोरीसँग कुरा गरेर जाने तयारी गर्नुहोस् मैले भनेको होइन हाम्रो बिहे हुने बित्तिकै सबैजना मान्छन् काकाले बाबालाई सम्झाउनु भएपछि बाबाले पनि स्विकार्नुहुन्छ मलाई नदेखेर घरमा कसैले अन्नसम्म खाएको छैन अरे जाउ हिँडो के सोच्दैछु मलाई थाहा छ सबैजना मान्छन् मलाई सबैले माया गर्छन् मेरो खुसीको लागि सबैले जे पनि गर्छन् प्लिज जाउ हिँडो धेरै धेरै धन्यवाद यहाँहरूले हाम्रो बच्चालाई राम्रोसँग ध्यान दिनुभएकोमा हस् त अहिले हामी लाग्छौँ मैले पहिला गलत सोचेको थिएँ बिचरा यिनीहरू एकदमै राम्रा छन् दुईजनाको जोडी पनि राम्रो छ एकअर्कालाई माया पनि उत्तिकै गर्छन् यिनीहरूले तपाईँहरूको इच्छा विपरीत बे गरे यिनीहरूलाई माफ गरिदिनु होला खै अरू त के भनौँ र हस् त राम्रोसँग जानु होला जाउँ हेर्नु ल राम्रोसँग जानु नमस्ते हस् धन्यवाद ल अमी तिमीले साह्रै राम्रो काम गर्यौ तिमीलाई धेरै धेरै धन्यवाद पछि फेरि भेटौँला लाग्छौँ साथी आफ्नो ख्याल राख्नु चिन्ता नलिनु सब ठिक हुन्छ टेन्सन नले सबै ठिक हुन्छ हुन्छ छिटै भेटौँ न जे हुन्छ म खबर गर्छु दाइ हामी लाग्छौँ मलाई नभुल्नु होला तिमीहरू किन चुप लगाएछौ नवविवाहित जोडी रमाइलो कुरा गर न राम्रो देखिन्छ ल ल तिमीहरूलाई लाज लाग्यो होला मै कुरा गर्छु मैया तिमी के पढ्दैछौ रे साइन्स होइन योभन्दा अगाडि के पढ्ने रे एमबिबिएस
यो पढाइ सढाइ कुरा म केही बुझ्दिन। तपाईँले कति पढ्नु भएको छ? म 4 क्लाससम्म घरको समस्याले गर्दा अगाडि पढ्न सकिनँ। मैया, तिमीलाई बाबाले पढ्नको लागि कलेजमा पनि कुरा गरिसक्नुभयो। अशोक, हाम्रो मैयाको नाममा कति सम्पत्ति छ अरे? 15-16 करोड? कहाँ, अझ बढी होला। तपाईँ महिनाको कति कमाउनुहुन्छ? महिनामा 5-6 हजार हुन्छ। आफ्नै दोकान खोल्यो भने 15 हजार हुन्छ। के थर हो तपाईँ? बुझ्नु भएन, के थरी हो तपाईँ? के थर हो, के जात हो भन्न सोधिराखेको छु। मानव जाति, त्यो त मैले पनि देखिराखेको छु। जनावर र मानव जातिमा फरक छुट्याउन सक्छु म। जनावर पनि जात हुन्छ नि होइन? बाघ जनावर हो, चितुवा जनावर हो, कुकुर जनावर हो, त्यसमध्ये कुन जातमा परिस्थ? बाघ, चितुवा, कुकुर वा सुँगुर? साला खाते, तेरो यत्रो हिम्मत कहाँबाट आयो हाम्रो परिवारमा? त्यो आँखा लगाउने संसारमा मैले तँलाई जतिको कसैलाई माया गरिनँ। तेरो कुरा भुइँमा झर्न दिन यही देख्नको लागि पुरै समाजको सामान्य हामीहरूलाई लाग्नु पारिस्। हाम्रो इज्जतको अलिकति पनि ख्याल राखिनस्। मेरी छोरीको दिमाग भुट्ने तेरो हिम्मत कसरी भयो? म तँलाई जिउँदै गाडिन्छु। छोरी
त्यो पाजी कुकुरको लागि मेरो कुरा काट्छेस? फाल्दिनस होइन
खोजू शिशिर खोजू कि बसंत मा